السلام عليكم ورحمة الله وبركاته او اسماعيل يبل هرو رچاهنا جن كيلة سماب ثودينا ماني سرو کا مطو هرو تيو تيرا لاغي رحي کا چھن را جمجم کو پانی تير کھائے کو مانس کو تير کا مٹھاؤ جا را اللہ لے اپنو کرپا لے تس لائی اپنو گھر را مانس لائی جوڑنے اٹھا سادھن بنائے کو چھا ایک عمرہ ارکو عمرہ سمہ بھائے کو پاپ ہرو مٹاؤ چھا र अल्लाह को यहाँ कबूल भाई को हज को बदला मात्र स्वर्ग हो। उमरा एहराम बाद नो तवाफ अर्थात खाने काबा को परिक्रमा करनू कपाल खोरनू या तिसलाई छोटो करनू तिसको तरीका यो हो कि मीकात वाटा एहराम लगाउने र आफ्नो लुगा निकालने र इत्र अथवा सुगंधित वस्तु लगाउने पुरुष को लागि लुंगी र चादर लगाउने अनि दुवै सेतो रंग भएको भए उत्तम हुन्छ र महिला जुन लुगा चाहन्छिन् त्यो लगाउन सक्छिन् जसले उहाँको सौन्दर्यलाई नदर्शाओस् सिवाय हिजाब र पन्जाको उनी आफ्नो मुख मानिसहरूबाट उनीहरूलाई आफ्नो मुख मानिसहरूबाट लुकाउनु पर्छ र आफ्नो मुख ओढ्ने सीता सजदाको बेलामा पनि ढाक्नुपर्छ र पूजामा प्रवेश गर्नको लागि आफ्नो मुटुले इरादा गर्नुपर्छ फर्ज नमाजपछि यदि त्यसको बेला भइसकेको छ। या वजुपछि कुनै सुन्नत नमाज पढेपछि एहराम लगाउने मानिसमाथि अनिवार्य छ कि त्यो एहरामका वर्जित कामहरूबाट टाढा रहोस् जस्तै सम्भोग सुगन्ध लगाउने शिकार गर्ने विवाहको कसैलाई निमन्त्रणा दिने विवाह गर्ने यो महिला र पुरुष दुवैको लागि वर्जित छ र टाउको ढाक्ने लुगा प्यान्ट सुरुवाल लगाउने पैतला लगाउने यो पुरुषको लागि वर्जित छ। सुन्नत यो हो कि तलबिया पढ़ने रत्यो तलबिया यो हो लब्बैक अल्लाहुम्मा उमरतन लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हमदा व निअमत लक वल मुल्क ला शरीक लक र यो तलबिया मक्का सम्म पढ्नु पर्छ र मक्का पुगेपछि तलबियाबाट रोक्नु पर्छ र काबामा पुगेपछि आफ्नो दायाँ खुट्टा पहिला मस्जिदमा यो भन्दै हाल्नु पर्छ बिस्मिल्लाह वस्सलातु वस्सलाम अला रसूलिल्लाह अल्लाहुम्मा अग्फिरली वफ्तहली अबवाब रहमतिक र तवाफ परिक्रमा वजू गरेर सुरु गर्नुपर्छ र परिक्रमा हजरे अस्वदबाट सुरु गर्नुपर्छ र हजरे अस्वदलाई यदि सम्भावना छ भने छुने प्रयास गर्ने यदि छैन भने त्यसलाई छुने प्रयास नगर्ने र ऊतिर सङ्केत गरेर भन्नुपर्छ बिस्मिल्लाह अल्लाह अकबर र फेरि काबा आफ्नो दायाँतिर गरेर सात चोटी परिक्रमा गर्ने र हजरे अस्वदबाट सुरु गरेर त्यही समाप्त गर्ने। पुरुषको लागि सुन्नत यो हो कि आफ्नो दायाँ कात परिक्रमाको अवस्थामा खुल्ला राखोस् र आफ्नो चादर आफ्नो दायाँ काँधको तला राखोस् र चादरको दुवै सिरा बायाँ काँध मुनि राखोस् र तवाफको बेलामा पहिलो तीन पटकमा अलिकति तेज हिँड्नुपर्छ र त्यो चाल तेज हुनुपर्छ र खुट्टा करिब करिब हुनुपर्छ र हरेक पटक हजरे अस्वदको अगाडि अल्लाह अकबर भन्नुपर्छ र रुक्ने इमानीको बिचमा रब्बना आतिना फि दुनिया हसनतो फिल आखिरति हसनतो वकिना अजाबुन्नार पढ्नु पर्छ र तवाफमा जुन सके दुआ पढ्न सकिन्छ। तवाफ अन्त भएपछि आफ्नो काँध ढाक्नु पर्छ फेरि दुई रकात नमाज मकाम इब्राहिममा सम्भव भए पढ्नु पर्छ यदि सम्भव छैन भने मस्जिदमा जुनसुकै ठाउँमा पढ्न सकिन्छ। पहिलो रकातमा कुलिया युहल काफिरुन पढ्नुपर्छ र दोस्रो रकातमा सुरा आला पढ्नुपर्छ
प्रत्यक्ष पछी सही को लागी सफा तीरा लाग्नु पर्छ र सफा को करीब भए पछि इन्न सफा उल्मर तमिन सायरी लाख पढ्नु पर्छ र अब्दो बिमा बदल्ला पढे पछि अब्दो बिमा बदल्ला पढे पछि पढ्नु पर्छ र यो सही को सुरुमा हुन्छ त्यसपछि सफा माथि चढ्नु पर्छ र आफ्नो मुख किब्लातिर गरेर आफ्नो दुवै हात उठाएर अल्लाहु अकबर अल्हम्दुलिल्लाह पढ्नु पर्छ र त्यसपछि ला इलाहा इल्लल्लाह वहदहु ला शरीक ला लहुल मुल्क वलहुल हम्द वहुवा अला कुल्लि शैइन कदीर ला इलाहा इल्लल्लाह वहदहु अंजजा वहदहु व नसरा अब्दुहु व हजमल अहजाब वहदहु र यसलाई तीन चोटी लगातार पढ्नु पर्छ र एक पटक पढेपछि त्योसँग अरू दुवा पनि गर्न सकिन्छ र तेस्रो चोटि पढेपछि त्यो दुवा नपढ्ने फेरि मरवातिर लाग्नुपर्छ र दुवै हरियो निशानको बिचमा पुगेपछि दगुर्नुपर्छ र त्यसलाई पार गरेपछि आफ्नो नियमित चालमा हिँड्नुपर्छ र मरवा पुगेपछि सफा जस्तै आफ्नो मुख किब्लातिर गरेर त्यही दुवा पढ्नुपर्छ जसरी हामी सफा को अगाडि गरेका थियौँ र सात चोटी सही पुरा गरेपछि आफ्नो कपाल खौर्नु पर्छ या कपाल काट्नु पर्छ र उत्तम कपाल खौर्नु नै हो। सफादेखि मरवा गएपछि एक चोटी भइहाल्छ र मरवाबाट सफा आएपछि दुई चोटी भइहाल्छ र महिलाले आफ्नो कपालको सबै छेउ औलाको टुप्पो जति काट्नु पर्छ र यो काम गरेपछि उम्रा पुरा हुन्छ र एहरामबाट आदमी वैध भइहाल्छ।